त कहिले भेट भएको छ महावीर दाइसित, न त कहिले भेट भएको छ महावीर दाइसित। राम्रो कामको सम्मान गर्दै रचेँ एउटा गीत, तिम्रो गीत गाउँदा फेरि कतिको मन रोला। अनुमति लिन्छु दाजु स्वीकार दिनु होला। नाम पनि महावीर तिम्रो, गर्या छौ महानै काम पनि। सबैका ढुकढुकी तिमी जस्तो नाम त्यस्तै छ काम पनि। सबैका ढुकढुकी तिमी जस्तो नाम त्यस्तै छ काम पनि। त्यही केन्द्रमा कस्ता कस्ता यन्त्रहरू बने, त्यही केन्द्रमा कस्ता कस्ता यन्त्रहरू बने। कतिले त महावीरलाई पागल पनि भने। उनलाई पागल भन्नेहरू कान खोलेर सुन, लाखौं लाख नेपालीलाई लाए ठुलो गुना। जन्माए वैज्ञानिकहरू, रोजगारी दिएका छन् कतिलाई। सहेर हजारौं कष्ट नजरमा परेका जतिलाई। सहेर हजारौं कष्ट नजरमा परेका जतिलाई। भुल्ने छैनन् नेपालीले दाजु तिम्रो गुणलाई। भुल्ने छैनन् नेपालीले दाजु तिम्रो गुणलाई। जसले तिमलाई पागल भने धन्यवाद देऊ उनलाई। विश्वभरि छरिएका ती नेपाली उठे, तिमलाई सहयोग पुगोस् भनी अभियानमा जुटे। विदेशमा भएका युवा कामले थाकेको ज्यान पनि, पठाए सकेको रकम जाओस् है सरकारको ध्यान पनि। पठाए सकेको रकम जाओस् है सरकारको ध्यान पनि। प्रत्येक वर्ष हाम्रो देशमा बजेट भाषण हुन्छ। प्रत्येक वर्ष हाम्रो देशमा बजेट भाषण हुन्छ। तिम्रा लागि नछुट्याउँदा साह्रै मन रुन्छ। ब्याजै तिर्छु भन्दा पनि पत्याएनन् ऋण, नत्र आज लाखौं युवा विदेशिन्थे किन। गर्दछन् बजेट भाषण, बचेको भागबण्डालाई हाल्छन्। प्रयोगमा आएन भन्दै नेताले मिलेर खाइहाल्छन्। प्रयोगमा आएन भन्दै नेताले मिलेर खाइहाल्छन्। बुझेको छु दाजु तिम्रो रोएको छ आत्मा। बुझेको छु दाजु तिम्रो रोएको छ आत्मा। अब हामी लाखौं युवा छौं है तिम्रो साथमा। हाम्रा भावी पुस्ताले नि गरून् यस्तै काम। इतिहासमा लेखियोस् है दाजु तिम्रो नाम। कठैती महावीर दाइलाई नदिँदा सरकारले ऋण पनि। ब्याज तिर्छु भनेकै थियौ, भुल है त्यो कालो दिन पनि। ब्याज तिर्छु
भनेकै थियौ, भुल है त्यो कालो दिन पनि। हाम्रै देशमा जन्मिएका ती वैज्ञानिकहरू, हाम्रै देशमा जन्मिएका ती वैज्ञानिकहरू जागिर खोज्दै नासातिर जान थाले बरु। देशको सेवा गर्छु भनी तिमी यतै रह्यौ, कुहिरोमा हराएको कागज जस्तै भयौ। राष्ट्रिय आविष्कार केन्द्र सरकारको हेलामा परेको, किन हो महावीर पुनलाई राज्यले बेवास्ता गरेको, किन हो महावीर पुनलाई राज्यले बेवास्ता गरेको। महावीर दाई लाखौं लाख नेपालीका साना, महावीर दाई लाखौं लाख नेपालीका साना। ऋण होइन सरकारले दियोस् अनुदान, राज्यले नै ध्यान नदिए अरू कसले गर्छ, नत्र धेरै वैज्ञानिकले विदेशिनु पर्छ। नहारुन् महावीर दाइले बाँडुन् है सकेको ज्ञान पनि। राष्ट्रिय आविष्कार केन्द्र जाओस् है राज्यको ध्यान पनि। राष्ट्रिय आविष्कार केन्द्र जाओस् है राज्यको ध्यान पनि। राष्ट्रिय आविष्कार केन्द्र जाओस् है राज्यको ध्यान पनि। जाओस् है राज्यको ध्यान पनि। जाओस् है राज्यको ध्यान पनि। आदरणीय दर्शक महानुभावहरू, कस्तो लाग्यो तपाईहरुलाई आजको मेरो प्रस्तुति? योभन्दा अगाडि म स्कट नेपालको पेजबाट लाइभ आएको थिएँ। त्यहाँ थोरै प्राविधिक कठिनाई भयो। पुनः त्यहीँबाट किन आउँ भनेर फेरि म आफ्नो फेसबुक लाइभबाट तपाईहरुलाई यो गीत सुनाइरहेको छु। आशा छ यहाँहरूले यो गीतलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ, ताकि तपाईको एक सेयरले डाक्टर महावीर पुनका लागि ठूलो सहयोग पुग्नेछ। आज नेपालमा विश्वभरि छरिएर रहनुभएका हाम्रा धेरै नेपाली मनमुटुहरू हुनुहुन्छ, जो पहिलाका दिनदेखि नै आदरणीय दाजु महावीर पुनलाई सघाउँदै आइरहनु भएको र त्यस्तो इच्छा हुने, चाहना हुने, सहयोग गर्न इच्छा चाहना हुने त्यस्ता नेपालीहरू माझ पनि पुर्याइदिनु होला। राज्यले बेवास्ता गरे पनि नेपाली मनमुटुहरूले आदरणीय महावीर दाइलाई साथ र सपोर्ट गरिरहेको मैले देखेको छु र आशा गरेको छु आगामी दिनमा पनि यहाँहरूको साथ उहाँलाई मिलिरहनेछ। आदरणीय दाइ महावीर पुनज्यू, तपाईको सम्मानमा मैले यो गीत गाएँ। यदि यो गीत तपाईसम्म पुगेछ भने एउटा नेपाली भाइले मेरो सम्मानमा गाइदिएको गीत, मैले गरेको राम्रा कामका लागि गाइदिएको गीत, मैले यो नेपाली समाजका लागि पुर्याएको योगदानको बारेमा गाइदिएको गीत सम्झेर यहाँले स्वीकारी दिनुहुनेछ भन्ने पनि पूर्ण आशा र विश्वास लिएको छु। आदरणीय दाजु, कति पनि हरेस नखानुहोला, आफू निरन्तर अगाडि बढिरहनुहोला। आगामी दिनमा यो सरकारको पनि नजर परोस् यो राष्ट्रिय आविष्कार केन्द्रमा पनि म भन्न चाहन्छु। राज्यबाट पनि तपाईलाई सहयोग मिल्दै जाओस्, जुड्दै जाओस् भन्न चाहन्छु। तपाईको प्रगति नै हामी सबै नेपालीहरूको प्रगति हो। आज हामी धेरै लाखौं युवाहरू तपाईको साथमा छौं, कति पनि विचलित नहुनुहोला।
अझ धेरै तपाईले त्यस्ता वैज्ञानिकहरूलाई जन्माउनु छ, अझ धेरै कुराहरूको आविष्कार गर्नु छ। प्रविधि सँगसँगै अगाडि बढिरहेको अहिलेको यो 21औं शताब्दीमा तपाईँ जस्ता महान हस्तीको हामीलाई खाँचो छ। म यही कामना गर्छु, हे नेपाल आमा, डाक्टर महावीर पुन जस्ता अरू धेरै महावीर पुनलाई जन्माइदेऊ। यति भन्दै अहिलेसम्म मलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मेरा आदरणीय दर्शक महानुभावहरूलाई पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद टक्र्याउँदै आजको यो लाइभ बसाइबाट म नीलमणि भण्डारी ओझेल पर्ने अनुमति चाहन्छु। यहाँहरूको आजको दिन सुखमय बितोस्। हवस् त, नमस्ते, शुभ दिन।